Hello, namaste and welcome back to my channel guys. So today we will be talking about Nepal ko AFC Asian Cup ko qualification Nepal ko lagi kati tough huncha, Nepal ko ranniti ke rahane cha ra yo antarashtriya break ma Nepali khiladi haru Nepali prashikshak le ke gardai chhan ta bhanne bishay ma aaja ko video rahane cha. So without wasting any time, let's get started. So FIFA break international break paune byaktike sabai khiladi haru bhane aba 37 marak A division league ma byasta rahane chan Nepal ko antarik सर्वोत्कृष्ट लिग 37 मार्क ए डिभिजन लिगमा नेपाली खेलाडीहरू व्यस्त रहनेछन् भने अब्दुल्ला अलमुताइरी नेपालका मुख्य प्रशिक्षक भने बेल्जियममा केही समयको ब्रेकका लागि गएका छन् र यो समयमा भने नेपालले एएफसी एसियन कप मोरिसियसको खेल पछाडि एएफसी एसियन कपको छनौटको अगाडि केही मैत्रीपूर्ण खेल खेल्ने सम्भावना देखिन्छ या खेल्ने नेपालको लक्ष्य रहेको छ जसमा नेपालले केही देशहरूलाई मैत्रीपूर्ण खेलका लागि आमन्त्रण पनि गरेको छ जसमा चारैवटा पटबाट केही देशहरूलाई नेपालले आमन्त्रण गरेको छ जसमा पट 1 मा उज्बेकिस्तान र किर्गिस्तान छन् भने पट 2 को कुवेत पट 3 को म्यानमार पट 4 को इन्डोनेसिया कम्बोडिया र मंगोलियालाई नेपालले मैत्रीपूर्ण खेलका लागि प्रस्ताव राखेको छ हालाकि उताबाट खेल्ने या नखेल्ने कुनै पनि निदो आइसकेको भने छैन तर यो जुन रस देखिएको छ नेपाली टिममा मैत्रीपूर्ण खेलका लागि तयारी गर्ने एएफसी एसियन कपका लागि जति सीरियस देखिएको छ यो हिसाबले नेपाली फुटबलको फ्युचर चाहिँ निकै नै ब्राइट छ भने अलिकति आकलन गर्न सकिन्छ अब्दुल्ला अलमुताइरी आएसँगै नेपालहरूले नेपाल नेपाली फुटबल टिम जुन अब्दुल्ला अलमुताइरी आउनुभन्दा अगाडिको समयमा धेरै गेमहरू खेलिरहेको अवस्था थिएन भने यस पछाडि भने धेरै खेलहरू खेलिरहेको छ र टिममा राम्रो कोअर्डिनेसन पनि देखिरहेको छ भने एउटा युनिक टाइप अफ गेम प्ले नेपाली टिमले फिल्डमा देखाइरहेको छ सो मेरो इभ्यालुएसनमा नेपाली टिम प्रोग्रेसिभ वेमा छ र केही समयमा नै नेपाली फुटबल टिमको अहिलेको जति पनि हार्डवर्क छ त्यो त्यसले चाहिँ रिजल्ट देखाउन सुरु गर्छ या भनौँ 2022 को मोरिसससँगको जुन गेम थियो दुइटै गेममा सेकेन्ड गेमको फर्स्ट गेम र सेकेन्ड गेममा सेकेन्ड गेमको वान सेभ वान गोल फर्स्ट गेमको त्यो प्रेसर भएको सिचुएसनमा पनि मोरिसस जस्तो फिजिकली स्ट्रङ टिमलाई 1-0 दुवै गेममा 1-0 हराउनु लगायतको कुराहरूदेखिबाट लिएर इन्डियासँगको साफको फाइनल भन्दा बेगरको अरू सबै गेमहरूमा चाहिँ नेपालले अलि युनिक गेम प्ले देखाइरहेको अवस्था छ भने यसले चाहिँ नेपाली फुटबल टिम या नेपाली फुटबल चाहिँ प्रोग्रेसिभ वेमा अगाडि बढेको र भोलिको फ्युचर चाहिँ नेपाली फुटबलमा एकदमै ब्राइट रहेको साइन सिम्टम चाहिँ यहाँबाट देख्न सकिन्छ जस्तो मलाई लाग्छ अब हजुरहरूको थट्स के छ कमेन्ट्स के छ नेपाली फुटबल टिममा र आगामी रणनीति बारे कतिको इन्ट्रेस्टेड हुनुहुन्छ आफ्नो थट्स कमेन्टमा लेख्न नबिर्सनु होला आजको लागि भने भिडियो यति नै थप जानकारीका लागि हामीसँग जोडेर बसिराख्नु होला च्यानललाई सब्सक्राइब भिडियोलाई लाइक गर्न नबिर्सिनु होला आजको लागि भने भिडियो यति नै वान टिम वान गोल जय नेपाल